गाइज हामी अलिकति अगाडि गएर 300 को बाइकमा तेल राख्छौँ अनि त्यसपछि त्यहाँबाट फेरि अगाडि मुभ हुन्छौँ। उसको बाइकले फेरि एकदमै फेरि आवाज दिन्छ होइन। बुलेटमा पर्यो धुलो खाइयो। दामी रहेछ नि यताको बाटो त, तर यहीँसम्म मात्रै हो कि जस्तो लाग्यो। खासै धुलो छैन, पेलेको रहेछ बाटो। यहाँभन्दा माथि अच्छा ट्र्याक्टरले बाटो काट्यो। चौरजारीमा चाहिँ विकास राम्रै भएको देखिन्छ क्या, हल्का फुल्का भयो भने तुलनात्मक हिसाबले। त्यही भएर गाइज अहिले चुनावको सेरोफेरो छ, चुनाव आइरहेको छ होइन। पार्टीभन्दा पनि ठुलो कुरा चाहिँ व्यक्ति हुन्छ। व्यक्तिमा चाहिँ भिजन हुनु पर्यो होइन, सकारात्मक सोच हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, नैतिकता हुनु पर्यो। ल यस्तो दामी रहेछ यार यतातिरको साइडको चौरजारी। फर्स्ट टाइम आएको। यो के हो? पूर्ण शान्त सहित स्मृति भवन। दामी रहेछ। ल साथीहरू यो चाहिँ विजेश्वरीको डाँडो रहेछ होइन। अनि यहाँनिर दामी एउटा पिपलको रुख छ। पिपलको रुखको चाहिँ बगलमा त्यहाँनिर एउटा मन्दिर पनि छ। यहाँनिर चाहिँ सानो सानो घरहरूमा अनि होटल पसल टाइपको चाहिँ व्यवस्था पनि गरिएको रहेछ। यहाँनिर चाहिँ अर्को विशेषता मलाई के लाग्यो भने एउटा दुईवटा तिनवटा चारवटा बाटो चाहिँ यहाँनिरबाट चाहिँ छुट्दो रहेछ। एकदमै ठुलो चोक जस्तै रहेछ यो। अनि यसको उतापट्टि चाहिँ यहाँको नगरपालिकाको कार्यालय रहेछ। सो हामी चाहिँ अब यताबाट भएर जान्छौँ मनकोटको डाँडातिर। यताको सडक अलिकति कच्ची छ होइन। कच्ची त अब यस्तै हो, जस ग्राभल चाहिँ भएको छ ठिकै होला। धेरै पहिला चाहिँ यताको बाटो म आएको हो हिँडेर। त्यति बेला चाहिँ एकदमै खतम थियो, हिलो हिलो थियो, बर्खाको समय थियो। अहिले चाहिँ सुधार भएको छ, राम्रो देखिन्छ। फेरि अब सुक्खा सिजन पनि भइ नै हाल्यो। तुवालोले गर्दाखेरि चाहिँ अब के ड्रोन सट लिने भन्ने हाम्रो प्रोग्राम हो। त्यसलाई चाहिँ अलिकति डिस्टर्ब हुन्छ कि भन्ने लागिरहेछ। मोटर चाहिँ खतरा खतरा रहेछ फेरि यहाँ। यो चाहिँ ढुङ्गा खाने गाइज। पहिला पहिला चौरजारीमा जति घरहरू बन्थ्यो त्यो ढुङ्गाहरू चाहिँ यहीँबाट भएर लिइन्थ्यो होइन। अनि अब अहिले चाहिँ यो सडकले गर्दाखेरि अब यो खानी बन्द हुने अवस्थामा पुगेछ जस्तो लाग्यो मलाई। यो पनि ढुङ्गा खानी भनौँ न होइन। अझै पनि ढुङ्गाको काम भइरहेछ त्यहाँ। यस्तो दामी ठाउँहरू छ हाम्रो नेपालमा होइन। अझै पनि देखिन बाँकी ठाउँहरू, देखाउन बाँकी ठाउँहरू थुप्रै छन् क्या होइन। मान्छेहरूलाई चलेकै डेस्टिनेसनहरूमा चाहिँ जान बढी रुचि लाग्छ होइन। अब आफ्नो गाउँठाउँ नघुमेर आफ्नो गाउँठाउँको बारेमा हामीले राम्रोसँग नबुझेर होइन बाहिरतिर नघुमौँ भन्छु क्या म त। अब यो हुन चाहिँ अब आफ्नो गाउँठाउँमा मात्रै सीमित चाहिँ रहनुपर्छ भन्न खोजेको चाहिँ होइन होइन। तर पहिला आफ्नो गाउँठाउँमा भएका राम्रा राम्रा ठाउँहरूलाई होइन तिनीहरूलाई चाहिँ अलिकति प्रचार प्रसार गर्न सकियो, एक्सप्लोर गर्न सकियो भने होइन सबभन्दा बेस्ट त्यो हुन्छ होइन। अब नेपाल चाहिँ आफैमा एउटा चाहिँ प्रकृतिको उपहार नै हो। नेपालको जुन ठाउँमा गए पनि जहाँ गए पनि एकदमै सुन्दर सुन्दर होइन एकदमै त्यो हुन्छ नि वन्डरफुल ठाउँहरू छ क्या। तर त्यसको चाहिँ हामीलाई कति त महत्त्व पनि छैन, कति चाहिँ मतलबै छैन क्या होइन। अनि त्यसो भएको हुनाले आफ्नै गाउँठाउँ घुम्ने क्रममा गाइज आज चाहिँ चौरजारी रुकुम पश्चिमको चौरजारी नजिकै रहेको मनकोट भन्ने ठाउँमा जाँदैछु। र यो मनकोटको बारेमा तपाईँलाई थप इन्फर्मेसन म त्यहाँको पब्लिकबाट लिने प्रयास गर्नेछु होइन। अनि त्यही हो, यहाँनिर चाहिँ दामी छ। यहाँनिरबाट तलको भ्यू दामी देखिन्छ होला जस्तो लागिरहेछ मलाई। एकदम सुन्दर ठाउँ छ यहाँनिर, शान्त के। तपाईँ देख्न सक्नुहुन्छ गाइज सामुदायिक विकास अभियान नेपालद्वारा सञ्चालित रेडियो चौरजारी। पुरानो घर होइन, पुरानो शैलीबाट बनेको ढुङ्गा मात्रै धेरै युज भएको क्या। यस्तो दामी घर छ। उसो त अब ढुङ्गा खानी पनि यहाँ नजिकै रहेछ। त्यही भएर पनि ढुङ्गा पनि यस्तो कटिङ दामी छ क्या। यस्तो घरै अब बन्दैन, घरै बन्न छोडिसक्यो। यस्तो ढुङ्गाको दामी दामी घरहरू पहिला कति धेरै हुन्थ्यो।
हामी जाने यो डाँडोमा त्यो टावर भएको ठाउँनिर हो गाइज। त्यहाँबाट चाहिँ चौरजारी भ्याली लगभग अधिकांश भूभाग देखिन्छ। तर आज यो तुवालोले गर्दाखेरि अलिकति हामीलाई चाहिँ धोका हुने भयो। यहाँबाट एकछिनमा ड्रोन पनि उडाउने प्रोग्राम छ। हेरौँ अब कतिको सपोर्ट हुन्छ हावाबाट। अनि यताको भ्यूहरू पनि राम्रो देखिन्थ्यो। आँखाले चाहिँ राम्रै देखिन्छ, क्यामेरामा कस्तो आउँछ अब त्यही हो। एकदमै रक मात्रै छ होइन। यो रकमाथि चाहिँ हल्का यो मिलाएको हो कि आफै मिलेको हो। यो दामी छ, हेरेर हेलिकप्टर नै ल्याउनु हुने टाइपको छ होइन। या गाइज ल हेरौँ त यो कस्तो दामी देखिन्छ यार। मनकोटको डाँडोमा आइपुगेको अवस्था हो र यति बेला मेरो साथमा चाहिँ प्रिन्स भाइ त्यहाँनिर चाहिँ ड्रोन सेटअप गर्दैछन्। अनि दिपेन्द्र भाइ यहाँ भेट भएको। अनि त्यसपछि हाम्रो जनक चन्द ऋतु गजलकार पनि हो, उसको गजल अहिले एकछिनमा सुन्ने हो यहाँ हामी। अनि यो मनकोटको डाँडोबाट यो त एकदमै भ्यू टावर टाइपको छ होइन। यहाँबाट यस्तो दामी भ्यू देखिन्छ चौरजारी भ्यालीको, म तपाईँलाई देखाउँछु। अनि केटाहरूले सबैलाई हाई गरिदिउँ न एकछिन। गाइस यो चाहिँ लामिछाने गाउँ होइन, चौरजारीको एउटा सुन्दर बस्तीहरू मध्येको एउटा बस्ती। यहाँनिर चाहिँ छ घारी गाउँ चाहिँ अलिकति घारी नै देखिन्छ होइन। मतलब यताबाट अलिक भित्र परे हुनाले त्यति राम्रोसँग क्लियरली देखिन्न होइन। तर त्यहाँनिरको केही घरहरू चाहिँ देखिन्छ। यतापट्टिको बजारको मान्छेले उतापट्टिलाई पारी भन्छ, उतापट्टिकोले यतापट्टिलाई पारी भन्छ होइन। दुईवटा बजार, चौरजारीको वारी बजार अथवा पारी बजार। अनि त्यो बिचमा निर्माणाधीन अवस्थामा छ बस पार्क। अनि चौरजारी क्षेत्रमै सबैभन्दा बढी पढाइ हुने अथवा धेरै पढाइ हुने ब्याचलर लेभलसम्म चाहिँ अध्यापन गरिन्छ चौरजारीको एकदमै पुरानो शीतल क्याम्पस तथा +2 है। त्यसपछि लिएर गाइज पारी बजार त्यो भइहाल्यो यताबाट भन्दाखेरि। अनि अलिक परको गाउँ चाहिँ त्यो टाटा गाउँ। अनि मलाई यहाँनिर चाहिँ एउटा मन परेको दृश्य चाहिँ के लाग्यो भने यो जुन थुप्रै रुखहरू छ होइन जग्गा जमिनको बिचमा यो वातावरणलाई एकदमै हरियालीपूर्ण राखेको देखिन्छ। यो घारी गाउँकै एरिया रहेछ र बिचबाट गएको सडक चाहिँ अत्यन्तै सुन्दर देखिन्छ है। यो दृश्यले चाहिँ एकदमै मनै लोगायो मलाई। अनि त्यहाँनिर छ यो चौरजारीको विमानस्थल। यो विमानस्थलले जाजरकोट, सल्यान, रुकुमका जनताहरूलाई चाहिँ सेवा दिने भनेर चाहिँ यो सुरु गरिएको हो। तर अहिले चाहिँ के कारणले हो कसरी हो होइन, यो चाहिँ सुचारू छैन। यसलाई चाहिँ सुचारू गर्नको लागि आदरणीय यताका नेताहरूले चाहिँ पहल गरिदिएको भए धेरै नै जनतालाई चाहिँ लाभ मिल्थ्यो होला जस्तो मलाई लाग्छ है त। नमस्कार बुवा। नमस्कार। हजुरको घर यहीँ हो? यहीँ नजिकै छ नि। यो टावर हेर्ने जिम्मा हजुरको छ कि? टावर। अनि यो ठाउँको नाम के हो त? मनकोट कालीमाटी। मनकोट कालीमाटी भन्छन्। मनकोट भन्ने कारण के रहेछ यहाँ? पहिला मनकोट भन्ने कारण क्या भने अब राजाको बस्ती हो यो। हजुर। जाजरकोट, जक्तिपुर कोट, सुईकोट, कालागाउँकोट, मनकोट। हजुर। राजाहरू बसिरहेका। हजुर हजुर। त्यो बिहाउनेले हिमाटो, जुम्ला, मौरागाड, मजुकोट, जारकोट, सल्यान, रुकुम यहाँबाट कति राम्रोसँग देखिन्छ। हजुर हजुर हजुर। यो विदेशीहरू आउँछन्, पन्जाबीहरू आउँछन्, यहाँ मन नपराउने मान्छे कोही पनि छैन यो ठाउँलाई। हजुर। यो राजा बसिरहेका हुन्, माथि बसिरहेका हुन्, माथिबाट रोजिने राजाहरूले तेजबिरमा शाहहरूका सन्तान हुन्। जाजरकोटी राजाहरूका सन्तान हुन्। यिनी घरहरू त्यो राजाहरूका चाहिँ प्रधानी खाए, अध्यक्ष खाए, के खाए, यो मूल भयो, खर्या भयो, यो माथि चौखा सिलिङीबाट गएर तल स्यालकोलासम्मलाई, यो टाटा गाउँबाट भएर यो नाखिरासम्मलाई यिनीहरूकै जग्गा अन्तरमा यिनीकै जग्गा यिनीहरू खर्या मूल भन्छन्। यो मूल भन्छन् खर्यादेखि तलतिर त्यहाँ गुमाउँथ्यो, धान गुमाउँथ्यो। हजुर। सिलिङी चौफाबाट यो जुन तल्लो बगरबाट आउँथ्या खान्थ्या, मान्छे लगाउँथ्या। अब मान्छेले छोडिसके मान्छेको नाम क्या हो झ्यालमा पर्दा छ सैट नहेर त्यसरी माया सर्दा छ।
फाइनली गाइज हामी मनकोटमा बसेर मनकोटको सेरोफेरोमा घुमेर यहाँको चाहिँ भाइ बहिनीहरूसँग रमाइलो कुराकानी गरेर अब फेरि हामी चौरजारी भ्यालीतिर लाग्छौँ। सो रमाइलो भयो मनकोटको यात्रा। अनि तपाईँ पनि मनकोट आउनुभयो भने मनकोट निकै नै रमाइलो ठाउँ छ। खास गरी प्रकृतिमा अथवा चाहिँ यो शान्त वातावरणमा चाहिँ रमाउन चाहनेहरूको लागि चाहिँ यो ठाउँ एकदमै उपयुक्त छ। तपाईँ चौरजारी आसपासमा हुनुहुन्छ, जाजरकोट खलङ्गामा हुनुहुन्छ, सल्यान रुकुम आसपासमा हुनुहुन्छ भने यो ठाउँमा तपाईँ आउनु होला होइन। यो चाहिँ मेरो रिक्वेस्ट नै हो किनभने एकदम गजबको ठाउँ छ है। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, फेरि अर्को टाइम पनि आइन्छ होला। यो त नजिकै छ, सजिलो छ ठाउँ यहाँ आउनलाई। पुरानो घर छ, मैले अगाडि पनि देखाएको थिएँ, एकदमै कलात्मक टाइपको छ, सिम्पल छ तर गजबको देखिन्छ है। कोही पनि नबस्ने यो घरमा। टाइम छैन।